सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। स्थानीय तहको निर्वाचन नसर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सत्तारूढ गठबन्धनभित्र चुनाव सार्ने कुनै मनाशय नरहेको प्रश्नोक्ति। स्थानीय तह निर्वाचनका लागि दलहरूबीच तालमेलको कसरत तीव्र। जनताप्रति विश्वस्त हुन सकेनन्। जसरी पनि चुनाव जित्ने एकमात्र उद्देश्य। काठमाडौँको चुच्चेपाटी स्थित हेल्पविथ बचत तथा ऋण सहकारी संस्थाले ठगी गरेको बचतकर्ताको आरोप। सहकारी विभागमा उजुरी दायर। सेनाले युक्रेनका सहर खार्किभमा गरेको श्रृङ्खलाबद्ध हमलामा परि 5 जनाको मृत्यु, 13 घाइते। सहरका केही भागमा आगलागी। र नेपाल र अफगानिस्तान बीच 2वटा मैत्रीपूर्ण फुटबल खेल्ने तयारी। खेल आउँदो जेठको 11 र 15 गते कतारको दोहामा हुने। अब सगरमाथा प्राइम समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन नसर्ने स्पष्ट पारेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले सत्तारूढ गठबन्धन निर्वाचन सार्ने षड्यन्त्रमा लागि परेको आशंका गरिरहेको बेला अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनभित्र निर्वाचन सार्ने कुनै मनाशय नरहेको प्रस्ताएका हुन्। संकल्प बोहराको रिपोर्ट। सत्तारूढ गठबन्धन निर्वाचन सार्ने षड्यन्त्रमा लागि परेको आशंका गरिरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन नसर्ने बताए। सोमबार पत्रकार सम्मेलन मार्फत उनले सत्तारूढ गठबन्धन दलहरूबीच महानगरपालिका र उपमहानगरपालिकाको सिट बाँडफाँडको विषयमा सोमबार बेलुकासम्ममा सहमति जुट्ने दावी गरे। अध्यक्ष दाहालले वैशाख 30 गते हुने निर्वाचनको तयारीमा गठबन्धनमा आबद्ध दलहरू केन्द्रित भएर लागेको समेत बताए। आम मतदातालाई आफ्नो ठाउँबाट निर्वाचनमा सहयोग गर्न पनि उनले आग्रह गरे। यस्तै निर्वाचनको मिति सर्ने खेलमा 5 दलीय गठबन्धनलाई लागेको सञ्चार माध्यममा हल्ला फैलाइएको भन्दै उनले कुनै पनि हालतमा निर्वाचन नसर्ने दावी गरे। आज बेलुकासम्म हामीले महानगर र उपमहानगरपालिकामा गठबन्धन भित्र गरिने तालमेलबारे एउटा निष्कर्षमा पुग्छौँ। त्यसपछि नगरपालिकाहरू र गाउँपालिकाहरू यो सबैको निम्ति हामीले अधिकार प्रत्यायोजन गरेर तल दिएकै छौँ र आज बेलुकासम्म तलको सम्पूर्ण रिपोर्टहरू केन्द्रित गर्ने र सकेसम्म भोलिसम्म एउटा निष्कर्षमा पुग्ने हाम्रो कोसिस छ। सबै राजनीतिक दलहरू सक्रियतापूर्वक आफ्नो स्थिति सुदृढ गर्नको लागि देशव्यापी अभियानमा छन्। तर फेरि बीचबीचमा निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। अध्यक्ष दाहालले स्थानीय निर्वाचनमा साझा चुनाव चिन्हमा जाने सम्भावना नभएको पनि बताए। सत्ता पक्षीय दलहरूबीच देशव्यापी रूपमा गठबन्धन भए पनि साझा चुनाव चिन्हका लागि सहमति नभएको उनले स्पष्ट पारे। अध्यक्ष दाहालले भरतपुर महानगरपालिका नै आफूहरूलाई चाहिने र मेयरमा रेणु दाहाललाई नै उठाउनु पर्ने दाबी आफूहरूले नगरेको बताए। आफूहरूलाई जुनसुकै नगरपालिका भए पनि हुने र भरतपुर नै चाहियो भनेर अडा नलिएको समेत बताए। चुनाव चिन्हमा सबैको जाने कि भन्ने चर्चा चाहिँ चलेको छ। तर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको चुनाव चिन्हबारे पनि एउटा डिसिजन भइसकेको सन्दर्भमा त्यो सजिलो छैन। कुनै खास ठाउँमा कुनै खास व्यक्तिको सन्दर्भमा कुरा हुन पनि सक्ला। लोकल लेभलमा हाम्रो भएको छैन। यो पहिलो कुरा। दोस्रो कुरा, हिजो नेकपा जुन मनसायले देशको राजनीतिक स्थायित्व विकास र समृद्धिको निम्ति भनेर गरिएको थियो, त्यो दुईटा मूलभूत कुराले त्यो भङ्ग भएको हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। एउटा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादतिर जान खोज्ने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको हो। अध्यक्ष दाहालले सोही अवसरमा शिक्षा र रोजगारीलाई चुनावमा प्रमुख एजेन्डा बनाउने जानकारी दिए। सगरमाथा टेलिभिजनका लागि सम्पूर्ण लम्सालका साथमा संकल्प बोहरा, काठमाडौँ।
सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनका लागि मिति तोकेको छ। स्थानीय निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको पनि निर्वाचन आयोगले जनाएको छ। तर केही राजनीतिक दलहरूले भने निर्वाचन सार्नुपर्ने माग राख्दै आएका छन्। यसले आम जनमानसमा तोकिएकै मितिमा निर्वाचन हुन्छ या हुँदैन भन्ने आशंका पैदा गरेको छ। नरेन्द्र महताराको रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकै गर्दा निर्वाचन तोकिएकै मितिमा हुने या नहुने भन्ने आशंका पैदा भएका छन्। राजनीतिक वृत्तमा निर्वाचनलाई लिएर दुईवटा विषयलाई आधार बनाएर निर्वाचन सर्ने सम्भावना रहेको भन्दै बहस सुरु भएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी स्थानीय तहको निर्वाचनमा सहभागी हुने तयारीमा छ। सो पार्टीले निर्वाचनमा सहभागी हुने र निर्वाचनका लागि चुनाव चिन्ह प्रदान गरिदिन निर्वाचन आयोगसँग आग्रह गरेको छ। विप्लव समूहकै सो मागलाई 5 दलीय गठबन्धनले सम्बोधन गर्ने गरी तयारी गरिरहेको छ। गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विप्लव समूह चुनावमा आउन चाहेको भए चुनाव सार्न सकिने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति नै दिइसकेका छन्। तर विप्लव समूहको नेकपाले आसन्न निर्वाचनमा भाग लिने भनिए पनि सोही पार्टीकै केही नेताहरूले निर्वाचनमा भाग लिनुको औचित्य नभएको चेतावनी दिएका छन्। यो जुन प्रकृतिको चुनाव हुँदैछ, यो चुनाव जनताको बिचमा चुनाव हुँदै छैन, पैसाको चुनाव हुँदैछ। यो चाहिँ नेपाली जनताको व्यवस्थाको निम्ति हुँदै छैन, दलाल पुँजीपतिको निम्ति हुँदैछ। यस्तो प्रकारको चुनावमा भाग लिनुको कुनै औचित्य छैन। स्थानीय निर्वाचनको सङ्घारमा राजनीतिक दलहरू निर्वाचनको तयारीमा दलबलका साथ जुटिरहेका छन्। राजनीतिक दलहरू विभिन्न चुनावी घोषणापत्र र एजेन्डा सहित जनताको घर दैलो अभियानमा छन्। राजनीतिक दलसहित सरकार, निर्वाचन आयोग लगायतका सरोकारवालाहरू पनि निर्वाचनको तयारीमा जुटेका छन्। निर्वाचन अन्तर्गत राजनीतिक दलहरूले स्थानीय तहका लागि उम्मेद्वार छनौटलाई अन्तिम रूप दिँदै आएका छन्। कतिपय स्थानीय तहमा राजनीतिक दलहरूले उम्मेद्वार नै छनौट गरिसकेको भन्दै स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नसर्ने र तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताएका छन्। बीचबीचमा निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। म चाहिँ बडो प्रष्टसँग के भन्न चाहन्छु भने निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ। यस्तै निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गरिसकेको पनि निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्थापन गर्ने कामलाई तीव्र बनाएको पनि आयोगले बताएको छ। निर्वाचन आयोग वैशाख 30 गते, आगामी वैशाख 30 गते यसलाई अर्जुन दृष्टि मानेर सम्पूर्ण तयारीका कामहरू एकसाथ अगाडि बढाएको छ। अब यहाँहरूले पनि विभिन्न सञ्चार माध्यम अथवा यहाँहरूकै सञ्चार माध्यमबाट पनि आइरहेको छ कि अब निर्वाचन आयोगले एकदम तीव्र र सघन तरिकाले तयारीका कामहरू अगाडि बढाएको छ। यस्तै निर्वाचनको लागि चाहिने 58 प्रकारका सामग्रीमध्ये 15 किसिमका सामग्रीहरू हाम्रा निर्वाचन कार्यालयले खरिद गरिसकेका छन् भने अरू बाँकी सामग्रीहरू आयोगले खरिद प्रक्रियामा अगाडि बढाएर कार्यरत दिएर आयोग परिसरमा आइसकेका छ र कतिपय सामग्री जिल्ला पठाउने काम पनि भइरहेको छ। यति बेला राजनीतिक दलहरू निर्वाचन केन्द्रित घोषणापत्र जारी गर्ने तयारीमा जुटेका छन्। दलहरूले जनताका विभिन्न विषयहरूलाई आधार बनाएर घोषणापत्र तय गरिरहेका छन्। तीव्र र सघन तरिकाले निर्वाचनका कामहरू अघि बढेकाले पनि निर्वाचन तोकिएकै मितिमा सम्पन्न हुने निर्वाचन आयोगको दाबी छ। केही राजनीतिक दलहरूले निर्वाचनको मिति सार्न आग्रह गर्दै आए पनि निर्वाचन आयोगले भने तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुने दाबी गरेको छ। यस्तोमा विभिन्न राजनीतिक दल, सरकारवाला निकायहरूले निर्वाचनलाई तोकिएकै मितिमा सम्पन्न गर्नुपर्ने भूमिका खेल्नु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा नरेन्द्र महतारा, निर्वाचन आयोग, कान्तिपथ, काठमाडौँ। 5 वर्षको अवधिमा दलहरूका जनप्रतिनिधिले गरेको कामको समीक्षा निर्वाचनले गर्नुपर्ने हो। निर्वाचनको यो बेला दलहरू मतदाताप्रति ढुक्क हुन सकेका छैनन्। काम नगर्ने तर कुरा मात्रै गर्ने दीर्घरोग जस्तै समस्याले नेपालका राजनीतिक दलहरू ग्रस्त छन्। यही समस्याका कारण चुनावमा जनताले फेरि साथ देलन र जितौँला भन्ने विश्वास पलाउन छैन। जसरी पनि जित्नै पर्ने विकृत मनोविज्ञानले घेरिएका कारण अहिले विचार, सिद्धान्त र कार्यक्रम नमिले पनि चुनावी तालमेल गरी मिलिजुली बाँडी खाने रहर दलहरूबीच पैदा भएको छ। अमृत ढकालको रिपोर्ट।
राजनीतिक दलका नेताहरूले जति नै विचार र सिद्धान्तको भाषण छाटे पनि त्यो कार्यान्वयनमा छैन भन्ने ज्वलन्त उदाहरण हो दलहरूले निर्वाचनमा गर्ने गठबन्धन। वैचारिक रूपमा विमति राख्ने दलसँग नेताहरूले गर्ने गरेको चुनावी तालमेलले नै उनीहरूसँग कुनै विचार वा सिद्धान्त छ वा छैन भन्ने प्रश्न उठाउने गरेको छ। विचार र सिद्धान्त मिल्ने पार्टीसँग चुनावी तालमेल र गठबन्धन हुनु स्वाभाविक हो, तर गठबन्धन बिना निर्वाचनमा गए हारिने डरका कारण दलहरूले विचार र सिद्धान्तलाई तिलाञ्जली दिएर चुनावी तालमेल गर्ने गरेको आरोप लाग्ने गरेको छ। अनि यो चाहिँ नै अब अलिकति अप्राकृतिक गठबन्धन हो हैन, तर हामीले यसपालि चाहिँ यो संसद विघटन पश्चात विकसित राजनीतिक परिवेशको एउटा बाध्यता उपज हो। यो हामीले चाहेर गठन भएकै होइन र एउटा पक्ष के भने अहिले संविधानलाई रक्षार्थलाई पनि यी सबै संविधान पक्षधर साथीहरू जाने पार्टीहरू एक ठाउँमा रहेको अवस्था। अर्को पक्ष के भने अब हिजो 74 सालमा उहाँहरू दुईटा पार्टी मिलेर काङ्ग्रेसको त बिहाल भएको छ नि, त्यो तपाईँहरूको बिचमा एकदम चित्र एकदम यथार्थ चित्र छ। त्यहाँ हामी 165मा 23 सिट झरे, समानुपातिक समेत गरेर 65 सिट रह्यो, अहिले त्यो पनि 60-61 झरेको छ हैन। भनेपछि धेरै चाहिँ बोलकर नेताहरू संसदमा प्रभावकारी भूमिका खेल्ने नेताहरू हारे नि, नाम के लिएर धेरै नेता हार्यो नि तपाईँले अहिले राष्ट्रिय रूपमा चिनेको नेताहरू होइन। र उहाँलाई पनि एउटा के छ भने अब यो गठबन्धन फेरि उहाँहरूकै बिचमा गठबन्धन भन्नु भने फेरि एउटा तालमेल त्यस्तै भयो भने फेरि काङ्ग्रेसले अप्ठ्यारो परिस्थिति हुनसक्छ हिसाब पनि एउटा त साइकल फ्याक्टर पनि छ। सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक विचारधाराको रूपमा अघि बढाउँदै आएको छ। यस्तै नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा वामपन्थी धारका दलहरू हुन्। उनीहरूका आफआफ्नै विचार र सिद्धान्त छन्। उनीहरूका आदर्श र लक्ष्य प्राप्ति पनि छुट्टा छुट्टै छन्। त्यति मात्र होइन, उनीहरूले उठाउँदै आएका मुद्दा पनि फरक फरक छन्। तर स्थानीय तहको निर्वाचनले सङ्घीय निर्वाचनलाई समेत असर गर्ने भएकाले उनीहरूले वाडा स्तरसम्म गठबन्धन गर्ने निर्णय गरेका छन्। सत्ताधारी दलले मात्रै होइन, अघिल्लो महिनासम्म एक्लै निर्वाचन लड्ने दाबी गर्दै आएको नेकपा एमाले पनि वामपन्थी इतर दलको सहारामा चुनाव लड्ने भएको छ। राज संस्थाको एजेन्डा औपचारिक रूपमा छोडे पनि कमल थापाले हिन्दू राष्ट्र र संघीयताको मुद्दा अहिले पनि ज्वलन्त रूपले उठाउँदै आएका छन्। तर पनि एमाले सैद्धान्तिक रूपमा विमति राख्ने राप्रपा नेपालसँग चुनावी तालमेल गर्ने निर्णय गरेसँगै प्रश्न उठ्न थालेको छ। हाम्रो सूर्य चिन्ह लिएर हामीलाई मतलब चाहिँ सहयोग गर्न चाहन्छौँ भनेर आउने हामी सबै किसिमका मतदाता, सबै किसिमका राजनीतिक शक्ति, सबै किसिमकाहरूसित हामी कुरा गर्न तयार छौँ नि। त्यसमा मतलब चाहिँ फलानु आउनु हुँदैन, त्यही कुरा चाहिँ गठबन्धनकाहरूले गर्न चाहिँ गर्दा त्यो जायज हो नि। हामीले मतलब चाहिँ हाम्रो सूर्य चिन्ह लिएर हामी सूर्य चिन्हलाई भोट हाल्छौँ भनेर भन्ने जनता, मतदाता, राजनीतिक दल, राजनीतिक पार्टी चाहिँ बेठिक हुने भन्ने त निष्कर्षै निस्किँदैन। निर्वाचनमा अनेक दलले उम्मेदवारी दिन्छन्। जनताले अनेक मध्ये एक सक्षम व्यक्तिलाई चुन्न पाउने अधिकार पनि बहुदलको अर्को सुन्दर पक्ष हो। तर यहाँ दलहरूले अग्रगमन र प्रतिगमनका नाममा जनतालाई दुई ध्रुवमा विभाजित गरेका छन्। न त दलहरूले जनतालाई नो भोटको अवसर नै दिएका छन्, दलहरूले गठबन्धनका नाममा जनतालाई जबरजस्ती कुनै दुई मध्ये एकमा भोट हाल्न बाध्य पारेका छन्। राजनीतिक दलका यस्तै क्रियाकलापले लोकतन्त्र र संविधान नै खतरामा पर्ने भन्दै जानकारहरूले दलहरूलाई सचेत गराएका छन्। अहिले हामीले कसैको पार्टी विशेष कसैको पार्टीको विरुद्धमा बोल्नुभन्दा पनि जनताको पक्षमा जनताको सेवा सुविधाको विषयमा बोल्ने हो र सेवाग्राहीले लिने कुराको विषयमा कुण्ठित भएको सेवा प्रवाह गर्छु भनेर अगाडि बढाएका दलका नेताहरूको जनप्रतिनिधिले इच्छाअनुसार आफ्नो घोषणापत्रमा भने अनुसार बोले अनुसारको काम गरेको छ कि छैन भन्ने मूल्याङ्कन गर्ने बेलाको सङ्घारमा यस्ता गतिविधि हुनु चाहिँ स्वाभाविक उहाँहरूलाई लाग्दछ। तर नेपाली मतदाता र हामी सेवाग्राहीको लागि चाहिँ दुर्भाग्यको कुरा छ, किनभने उहाँहरूले यस्तै गरेर अब छलछाम तरिकाले अथवा लाटागाडा जनतालाई सानो प्रलोभनमा राखेर मत ल्याएर फेरि सत्तामा पुग्ने अनि भ्रष्टाचारलाई मौलत दिने र दण्डहीनतालाई मौलत दिने र त्यस्तै गरी यो कानुनी राज्यलाई उपहास गर्ने कुरा जुन भइरहेको छ त्यो अहिलेको शासन प्रणालीकै लागि कता कता प्रश्नवाचक चिन्ह। संविधानको मर्म र भावना अनुसार संघीय चुनावपछि सरकार गठन गर्न कुनै एक दलको बहुमत नपुगे संयुक्त सरकार बनाउन दलहरूबीच गठबन्धन हुन सक्छ। तर स्थानीय तहको निर्वाचनदेखि नै विचार र सिद्धान्त समान नभएका दलहरूले वाडा स्तरसम्मै चुनावी तालमेल गर्नुले दलहरू जनताका वफादार भन्दा पनि सत्ता र स्वार्थका मालिक मात्र रहेछन् भन्ने पुष्टि हुन्छ। त्यसैले सत्ता दलहरूको स्वार्थको मालिक बन्ने भन्दा पनि जनताको सेवक बन्ने माध्यम हो। त्यसैले दलहरू आफ्नो सैद्धान्तिक विचारमा विचलन नभई जनताको हक र अधिकारका लागि लडे, त्यसले पार्टी, जनता, देश र सबैलाई फाइदा पुर्याउने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।
स्थानीय तहको निर्वाचन नजिकिएसँगै दलहरू गठबन्धन बनाउने कसरतमा छन्। विचार र सिद्धान्त मिल्ने पार्टीसँग चुनावी तालमेल र गठबन्धन हुनु स्वाभाविक हो, तर सीमित नेताहरूको स्वार्थका लागि विचार र सिद्धान्त नै नमिल्ने दलहरूको गठबन्धनलाई लिएर आलोचना हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राजनीतिक दलले सिद्धान्त बाहिर गएर गठबन्धन गर्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। चुनावको बेला खास गरी दलहरू विकासका एजेन्डा लिएर चाहिँ मैदानमा उत्रनु पर्ने हो, तर चाहिँ गठबन्धनका नाममा जुन प्रतिस्पर्धा हुँदैछ यो पक्कै पनि राम्रो होइन। यसले चाहिँ राम्रो दिशामा लैजाँदैन। यो बेला चाहिँ जनताको एजेन्डा, विकासका एजेन्डा र अधुरा काम यो 5 वर्षको अवधिमा जनप्रतिनिधिले के काम गरे, के पुरा गर्न बाँकी छ, त्यसबारे चाहिँ जनतालाई वास्तविक रूपमा बताएर चाहिँ आफ्नो एजेन्डा प्रस्तुत गरेर चाहिँ अघि बढ्नुपर्छ। अब गठबन्धनमा सरकार बनाए पनि हाम्रो चाहना के हो, आम जनताको चाहना यति हो कि सरकार 5 साल कन्टिन्यू चल्नु पर्यो, विकास हुनु पर्यो। विकासको बिना देश अधुरा छ, समाज अधुरा छ, विकासमा जोड दिनु पर्यो। गठबन्धन जसले पनि गरे पनि तर 5 सालको सरकार आउनु पर्यो। संविधान भावना अनुसार नचलेपछि अब नेताहरूले के विचार गर्नु छ त्यही हो नि हैन। हाम्रो त अब के लाग्छ र, एउटा राजनीतिक सिद्धान्त नमिल्नेसँग मिल्नु भनेको एउटा देश समय परिस्थिति अनुसार चाहिँ मिलेर खानियो, जुटेर खानियो। जोसँग भाग मिल्छ, जोसँग भागभन्ड मिल्छ त्यससँग मिलेर खानियो भन्ने कुरा हो। काङ्ग्रेस भन्छन्, ऊ भन्छन्, माओवादी भन्छन्, अब गठबन्धन गर्छन्, अब काम भोट हाल्छन्, भोट हालेपछि अब कहाँ हो कहाँ कसैले कहीँ उयो हुँदैन, सबै फटाए फटाए त भन्ने। तराईका जिल्लाहरूमा यति बेला 40 देखि 45 डिग्री सेल्सियस माथि तापक्रम पुगेको छ। 40 डिग्री भन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् लू भन्ने गरिन्छ। बढ्दो गर्मी छल्न स्थानीयहरू घरबाट समेत दिउँसो निस्कन छाडेका छन्। अति आवश्यक काम बाहेक उनीहरू दिउँसो घरमै समय बिताउने गरेका हुन्। तर बढ्दो गर्मीसँगै तराईका जिल्लाहरूमा चुनावी सरगर्मी उत्तिकै बढेको छ। पर्साबाट नरेश राफको रिपोर्ट। 40 देखि 45 डिग्री सेल्सियस माथि तापक्रम पुगेको छ। 40 डिग्री भन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् लू भन्ने गरिन्छ। बढ्दो गर्मी छल्न स्थानीय घरबाट समेत दिउँसो निस्कन छाडेका छन्। अति आवश्यक काम बाहेक उनीहरू दिउँसो घरमै समय बिताउने गरेका हुन्। तर गर्मी बढेसँगै वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन केन्द्रित चुनावी तापक्रम पनि उत्तिकै तातेको छ। बिहान बेलुकाको समयमा चुनावी प्रचार प्रसारलाई विभिन्न राजनैतिक दलहरूले तीव्र रूपमा अगाडि बढाएका छन्। खास गरी देशकै आर्थिक नगरीको रूपमा परिचित वीरगञ्ज महानगरपालिकाका मेयर पदका आकांक्षी रहेका उम्मेदवारहरू घर दैलो कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। तर चुनावी तालमेलको विषयलाई लिएर देशभर 5 दलीय गठबन्धनको चर्चा भइरहेका बेला वीरगञ्ज महानगरपालिकामा भने सत्तारूढ दलबीच चुनावी तालमेल नहुने सङ्केत बढ्दै गएको छ। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले पर्सामा गठबन्धन नगर्ने यसअघि नै बताइसकेका छन्। गठबन्धनका दुवै दलले स्थानीय चुनावमा मित्रवत प्रतिस्पर्धाको बाटो रोजे पनि केन्द्रको आदेश पालना गर्न जसपाले गठबन्धन गर्नेतर्फ लचक त अपनाएको छ। तर काङ्ग्रेस पर्साले भने वीरगञ्ज महानगरपालिका लगायत जिल्लाका अन्य स्थानीय तहमा समेत गठबन्धन नगर्ने बताएको छ। आउने निर्वाचनमा एक्लै चुनाव गर्छौँ र एक्लै चुनावमा हामी जित्न सक्छौँ भन्ने हाम्रो चाहिँ विश्वास छ, दृढ विश्वास छ। र यसको लागि चाहिँ हामीले चाहिँ व्यापक रूपमा छलफल पनि गरेका छौँ। वडा स्तरमा वडा कार्य समितिका सभापतिहरूलाई, क्षेत्रीय सभापतिहरूलाई, प्रदेश सभापतिहरूलाई र जिल्ला कार्य समितिका सम्पूर्ण पङ्क्तिलाई र स्थानीय सम्पूर्ण व्यक्तित्वलाई हामी छलफल गर्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ अहिले पर्सा जिल्लामा पहिले पनि गढ भएको हो। आउने निर्वाचनमा एक्लै चुनाव गर्छौँ
र एक्लै चुनावमा हामी जित्न सक्छौँ भन्ने हाम्रो चाहिँ विश्वास र दृढ विश्वास छ। सम्पूर्ण स्थानीय निकायमा स्थानीय तहमा र एक्लै चुनाव लड्छ र एक्लै चुनाव लडेर जित्न सक्छौँ। कुनै पार्टीको बैशाखीको जरुरत नेपाली काङ्ग्रेसलाई छैन। केन्द्रको सत्ता गठबन्धनमा 5 दल रहे पनि पर्सामा भने काङ्ग्रेस र जसपाको मात्र जनभार देखिएको छ। तर ती दुई दल मध्ये पनि कुनै एक दलले आफ्नो अडान नछाडेका कारण एक आपसमा तालमेल हुन सक्ने सम्भावना टर्दै गएको छ। महानगरको निर्णय केन्द्रले नै गर्ने भएकाले केन्द्रको निर्देशन अनुसार जिल्लामा गठबन्धन गरेर अगाडि बढ्ने आफूहरू तयार रहेको जनता समाजवादी पार्टीका जिल्ला अध्यक्ष रामनरेश यादवले बताए। तर गठबन्धनमा सहमति नभए जसपा एक्लै चुनाव लड्न पनि सक्षम रहेको उनले दावी गरे। हामी पाँचै राजनीतिक दल गठबन्धनका जो पर्सा जिल्लामा 4 वटाको उपस्थितिमा हामी 3-4 पटक गठबन्धन गरेर जाने हिसाबले छलफल गऱ्यौँ, बैठक गऱ्यौँ। तर यहाँको यथार्थ स्थिति हेर्दाखेरि एक आपसमा तालमेल नमिल्ने अवस्थाहरू सृजना भयो। त्यसकारण हामीले आफ्नै किसिमले मित्रवत व्यवहार गरी चुनाव लड्ने भन्ने हामीले प्रेसिडेन्ट गरेकै हो। केन्द्रले गठबन्धन गरेरै जानुपर्छ भन्ने यदि अवधारणा ल्यायो भने मलाई लाग्छ त्यो बारे हामीले सोच्नै पर्छ र त्यो अनुसार नै हिँड्नुपर्छ। मध्य प्रदेशमा एकमात्र वीरगञ्ज महानगरपालिका 3 वटा नगरपालिका र 10 वटा गाउँपालिका गरी 14 स्थानीय तह रहेको छ। वीरगञ्जमा यसअघि तत्कालीन संघीय समाजवादी फोरम नेपालबाट निर्वाचित मेयर विजय कुमार सार्वगी नेकपा एमालेमा प्रवेश गरिसकेका छन्। उनलाई पनि एमालेले सर्वसहमतिबाट मेयरको उम्मेदवारको रूपमा अगाडि सारेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। निर्वाचन आयोगले राष्ट्रिय सञ्चार माध्यमहरूका निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्ने समाचारदाता र फोटो पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने भएको छ। आज आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भोलि 6 गते काठमाडौँमा अन्तर्क्रिया गर्न लागेको जानकारी गराउनु भएको हो। यसअघि निर्वाचन आयोगले प्रदेश स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। त्यसैगरी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पनि पत्राचार गरेको छ। निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापमा एकरूपता कायम गर्न आयोगले 77 वटै मुख्य निर्वाचन अधिकृत र 676 वटै निर्वाचन अधिकृतको कार्यालयलाई प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पत्राचार गरेको छ। नेपाल सरकार अर्थ मन्त्रालयले उपलब्ध गराएको यो जति पनि सामग्रीहरू हामीले खरिद गरेका छौँ त्यो नेपाल सरकारको बजेटबाट हो। आयोगले स्थानीय तह निर्वाचनका लागि आजको मितिसम्म 46 जिल्लाका लागि 95,25,000 थान मतपत्र छपाई गरिसकेको पनि जनाएको छ। 1,94,00,000 थान मतपत्र आवश्यक पर्नेमा हालसम्म सो परिणाममा मतपत्र छपाइसकिएको पनि प्रवक्ता पौडेलले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँको चुच्चेपाटी स्थित हेल्प विथ अस बचत तथा ऋण सहकारी संस्थाले ठगी गरेको बचतकर्ताको आरोप। सहकारी विभागमा उजुरी दायर। तराईका जिल्लामा आजदेखि 3 दिनसम्म ताता हावा चल्ने सम्भावना। दिउँसो घर बाहिर ननिस्कन र खानपानमा ध्यान दिन विज्ञहरूको सुझाव। र नेपाल र अफगानिस्तान बीच 2 वटा मैत्रीपूर्ण फुटबल खेल्ने तयारी। खेल आउँदो जेठको 11 र 15 गते कतारको दोहामा हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सहकारी संस्थामा रकम बचत गर्ने लहर बढ्दो छ। देशका अधिकांश व्यापारीदेखि अन्य पेसामा आबद्ध तथा गृहिणीसम्मले सहकारीमा रकम बचत गर्दै आएका छन्। भविष्यमा आवश्यक परेको बेला एकमुष्ट रकम निकाल्न पाइने र ऋण समेत पाइने भएकाले सहकारीमा बचत गर्ने लहर नै चलेको हो। तर त्यही सहकारी ठग भयो भने के गर्ने? यस्तै भएको छ काठमाडौँको एक सहकारीमा। मेनुका लम्सालको रिपोर्ट।
जाने र भविष्यमा खाँचो परेको बेला ठूलो रकम निकाल्न पाइने भएपछि नेपालमा पछिल्लो समय सहकारीमा रकम बचत गर्ने लहर नै चलेको छ। सहकारीमा रकम बचत गर्दा ठूलो रकम जोहो हुने मात्र होइन, आवश्यक परेको बेला ऋण समेत लिन पाइने भएपछि सहकारी संस्थालाई विश्वास गरेर बचत गर्नेहरू बढेका छन्। घर पसलसम्मै आएर बचतकर्ताबाट रकम लाने भएकाले सहकारीमा बचत गर्न सहज र सरल छ। त्यसैले पसल व्यवसायीले मात्र होइन, अन्य पेशा व्यवसायमा आबद्ध तथा गृहिणीसम्मले सहकारीमा बचत गर्ने गरेका छन्। तर यसरी विश्वासका साथ रकम बचत गर्ने बचतकर्तालाई ठगेर सहकारी भाग्ने क्रम भने बढेको छ। काठमाडौँको चुच्चेपाटी स्थित हेल्प विथ अस बचत तथा ऋण सहकारी नामक संस्थाले पनि यसरी नै ठगेर भागेको बचतकर्ताको गुनासो छ। सोमबार बिजुली बजार स्थित सहकारी विभागमा सहकारीले आफूहरूलाई ठगेर भागेको भन्दै बचतकर्ताहरू उजुरी दिन आएका थिए। उनीहरूले गत शुक्रबारसम्म घर घरमा सहकारीको कार्यक्रम लिएर आएका कर्मचारी शनिबारबाट भने फरार भएको भन्दै न्यायको माग गर्दै विभागमा उजुरी दर्ता गराएको बताएका छन्। हाम्रो सरहरू आउनु भएको छैन, अनि त्यसपछि तपाईँ एक हप्तापछि आउनु भनेर भन्यो, गएपछि अहिले आउँदाखेरि त अफिसै बन्द भयो। अनि अहिले हामी थाहा पाएर हतपत्ता आएर त्यसपछि आएर यो सहकारी विभागमा आएर हामी चाहिँ उजुरीको लागि आएको खासै होइन। हामी पनि अब बच्चाहरूको नाममा भर्खर जन्मेको बच्चाहरूको नाममा खोलेको पैसा हो होइन। अब हाम्रो धेरै होइन, 40-50 हजार पैसा छ हाम्रो लागि, त्यो धेरै कुरा हो। त्यही भएर त्यसको लागि हामी उजुरी गर्न पनि आएको। यो फाइनेन्सै भागेर त्यस कारण चाहिँ हामी यहीँनिर सरकारी विभागमा उजुरी गर्न आएको हो। किन विदेश गएर चाहिँ आएर 2-4 पैसा भनेर अलिअलि जम्मा गरेको थियो हामीले, तर त्यही पनि खाएर भागिरहेछ अहिले। त्यही गुनासो अब केही राज पाउँछ कि भनेर हामी यसरी आएको होइन। सहकारी संस्थाको पीडित पक्ष हो, हामी चाहिँ अस्तिदेखि नै बचत गरिरहेको थियौँ। त्यही भएर मान्छेहरू छैन रहेछ भागेर, त्यही भएर यसो सामान पाउँछ कि भनेर आएको हो। दिवानी यहाँ महिला पीडितहरू धेरै आउनु भएको छ। फाइनेन्सको जुन पैसा खाएर भाइ यस्तो कयौँ फाइनेन्सहरू हुनुहुन्छ यस्तरी पैसा खाएर भाग्ने। त्यसै कारणले आज हामी अब मेरो भाइको नि फाँसिहाला 50,000 ती मेरो नि फाँसी छ होइन। अनि त्यस हिसाबले आज हामी चाहिँ यहाँ रिपोर्ट गर्न आइपुगेका छौँ, सहकारी विभागमा चाहिँ आइपुगेका छौँ आज। सहकारीले ठगेको भन्दै विभागमा गुनासो आएपछि विभागले उजुरी सम्बन्धित संस्थामा पत्रचार गरी पठाउने र फिर्ताको माग गर्ने जनाएको छ। विभागका अनुसार पत्र लेखेर 7 दिनको समय दिई सम्पर्कमा आउन भनिनेछ। यदि तोकिएको समयसम्म सम्पर्कमा नआए बाँकी कारबाहीका लागि नेपाल प्रहरीलाई पत्रचार गरी पठाइनेछ। सहकारीले नै कोही सदस्यहरू हुन्, पहिले त हामी उजुरी लिइसकेपछि सम्बन्धित सहकारीलाई सम्पर्क गर्छौँ, पत्रचार गर्छौँ, 7 दिनभित्र हिसाब जानकारी मिलाऊ भनेर। अनि उनीहरू सम्पर्कमा रहँदा दुई पक्षलाई राखेर नेगोसिएट गराउँछौँ। सहकारीहरू पनि अहिले अलि अप्ठ्यारोमा छ होइन। अब एकैमुष्ट सबैको दिन नसक्ला, तर एउटा टाइम फ्रेमभित्र फिर्ता गर्नुहोस्, तपाईँको सदस्य होस्, तपाईँको सदस्यलाई चित्त बुझाउनुहोस् भन्छौँ। अब त्यसो गरेर पटक तागेता गर्दा उनीहरू अब कति त सम्पर्क नै नगर्ने, स्विच अफ गरेर हिँड्ने त्यस्तो अवस्था छ भने चाहिँ त्यो 7 दिनको पत्रचार गरिसकेपछि हामी चाहिँ फर्दर कारबाहीको लागि नेपाल प्रहरीमा लेखेर पठाउँछौँ। सहकारी विभागमा पहिलो लहरको कोरोना संक्रमण यता सोमबारसम्म 1403 जनाले विभिन्न संस्थाप्रति उजुरी दर्ता गराएका छन्, जसमध्ये 37 सहकारी कारबाहीको दायरामा आएको विभागले जनाएको छ। यो आर्थिक वर्षमा हामीले पुलिस कारबाहीकै लागि 37 वटालाई पठाएको छौँ। अब त्यो चाहिँ कति त पुलिसले पनि दुई पक्ष मिलाएर फेरि सञ्चालन गर्ने भनेर पठाएको छ भन्ने छ। औपचारिक जानकारी त हामीलाई आएको छैन, तर त्यस्तो अवस्था पनि छ। पछिल्लो समय अधिकांशले सहकारीलाई विश्वास गरी ठूलो मात्रामा रकम बचत गर्ने गरेका छन्। तर विभागले दिएको तथ्याङ्क हेर्ने हो भने सहकारीले बचतकर्ता ठगेर फरार हुने घटना बढ्दो छ। तसर्थ आफूले रकम जम्मा गर्ने सहकारीका विषयमा बचतकर्ता स्वयं सचेत रहन पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा मेनुकालम सालको रिपोर्ट। अमेरिकी अन्तर्राष्ट्रिय विकासका लागि सहयोग नियोग USAID ले नेपाललाई झण्डै 80 अर्ब रुपैयाँ बराबरको अनुदान दिने भएको छ। गत चैत 30 गतेको मन्त्री परिषद बैठकले पनि USAID ले दिने 79 अर्ब 71 करोड अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। उक्त रकम 5 वर्षभित्रमा नेपालको पूर्वाधार विकासमा आउने बताइएको छ। यसैबीच सरकारले विश्व बैंक समूहसँग भने 18 अर्बको सहुलियत ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। फ्रेन्स मिश्रको रिपोर्ट।
अमेरिकी अन्तर्राष्ट्रिय विकासका लागि सहयोग नियोग युएसआइडीले नेपालमा झन्डै 80 अर्ब रुपैयाँ बराबरको अनुदान दिने भएको छ। युएसआइडीले नेपाललाई 659 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 80 अर्ब रुपैयाँ बराबरको अनुदान सहयोग दिन लागेको हो। अमेरिकाले नेपाललाई दिने उक्त अनुदान एमसीसी परियोजनाको रकमभन्दा 19.5 अर्बले बढी छ। नेपालले एमसीसी मार्फत पाउने रकम भने जम्मा 500 मिलियन डलर रहेको छ। गत चैत्र 30 गते बसेको मन्त्री परिषदको बैठकले युएसआइडीले दिने 79 अर्ब 71 करोड अनुदान स्वीकार गर्ने निर्णय गरेको हो। उक्त रकम 5 वर्षभित्रमा नेपालको पूर्वाधार विकासमा खर्च हुने बताइएको छ। त्यसैगरी सरकारले विश्व बैंक समूहसँग भने 18 अर्बको सहुलियत ऋण सहायता स्वीकार गर्ने पनि निर्णय गरेको छ। युएसआइडीबाट अनुदान स्वरूप आउने रकम आगामी 5 वर्षमा स्वास्थ्य क्षेत्र, सुशासन, आर्थिक उन्नति, प्रकोप व्यवस्थापन, प्राकृतिक स्रोत संरक्षण र व्यवस्थापन, निजी क्षेत्रको सुशासन र पूर्वाधार विकासको क्षेत्रमा खर्च हुने अर्थ मन्त्रालयले जनाएको छ। जुन हामीले 18 अर्ब बराबरको विश्व बैंकसँग ऋण सहायता, सहुलियत ऋण सहायता हो, त्यो चाहिँ 0.5% ब्याज लगभग त्यतिका दरले पर्छ। त्यो चाहिँ ऋण सहायता हो। यो चाहिँ 79 अर्ब 71 करोड बराबरको चाहिँ अनुदान सहायता हो र एमसीसी पनि अनुदान हो। एमसीसी खास गरी ऊर्जा र पूर्वाधारका सेक्टरमा, सडक पूर्वाधारका सेक्टरसँग सम्बन्धित थियो भने यो चाहिँ मुख्य गरी सुशासन, स्वास्थ्य, शिक्षा र ऊर्जासँग पनि छ। समावेशी आर्थिक विकाससँग सम्बन्धित छ। यो 5 वर्षका लागि हो र यो चाहिँ तपाईको 2022 देखि सुरु हुन्छ। त्यसकारणले गर्दाखेरि यो त्योभन्दा बृहत पनि हो। यो यसरी बुझ्नुपर्छ यसलाई। युएसआइडीले दिने अनुदानसँगै मन्त्री परिषदको बैठकले विश्व बैंक सहितका अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर अर्थात् करिब 18 अर्बको सहुलियत ऋण सहायता समेत स्वीकार गर्ने निर्णय गरेको छ। विश्व बैंकले दिएको ऋण 32 वर्षमा चुक्ता गर्नुपर्नेछ। युएसआइडीबाट अनुदान स्वरूप आउने रकम मध्ये ठूलो हिस्सा आगामी आर्थिक वर्षको बजेट मार्फत खर्च हुने बताइएको छ भने केही रकम युएसआइडीले सरकारले निर्धारण गरेका क्षेत्रमा आफै खर्च गर्ने सहमति भएको छ। अहिले वैदेशिक मुद्रा संक्षिप्ति घटिरहेको बेला नेपालले ठूलो रकम अनुदान स्वरूप पाउनु सकारात्मक पक्ष रहेको भए पनि उक्त अनुदानको सही सदुपयोग गर्नुपर्ने मुख्य कुरा रहेको अर्थविदहरूले बताएका छन्। विकास कार्यका लागि विगतदेखि नै नेपालले विभिन्न मुलुकहरूबाट अनुदान पाउने गरेको हुँदा अमेरिकाले दिन लागेको उक्त अनुदानको प्रवृत्ति पनि त्यस्तै रहेको अर्थविदको भनाइ छ। उक्त अनुदानलाई एमसीसीसँग जोडेर नहेर्न पनि उनीहरूले बताएका छन्। उक्त अनुदानलाई एमसीसीसँग जोडेर नहेर्न पनि उनीहरूले आग्रह गरेका छन्। अहिले पनि लिन्छौँ। त्यसकारणले गर्दा त्यो अहिले प्राप्त गर्नु भनेको चाहिँ अर्थतन्त्रको लागि अहिले वैदेशिक मुद्रा सञ्चिति घटेको अवस्थामा हामीलाई उपयुक्त नै हुन्छ। तर हामीले त्यसको सदुपयोग चाहिँ गर्नु पर्यो। मुख्य कुरा त्यसको ठिक ठाउँमा लिने, ठिक काममा प्रयोग गर्ने र त्यसलाई दुरुपयोग हुन नदिने, त्यसबाट पूर्वाधार निर्माण गर्ने छ भने गुणस्तरीय पूर्वाधार समयमै निर्माण गर्ने, अन्य खालका कार्यक्रमहरू छन् भने पनि जसले गर्दा हाम्रो आन्तरिक उत्पादन बढाओस्, हाम्रो आन्तरिक श्रमको उच्चतम प्रयोग होस् भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। आर्थिक रूपमा कमजोर रहेका मुलुकहरूले अनुदान र ऋण सहायता लिनु सामान्य हो। तर यस्ता ऋण र अनुदानबाट मुलुकको आर्थिक गतिविधिलाई कहिलेसम्म धान्न सकिन्छ भन्ने गम्भीर प्रश्न उठ्ने गर्दछ। देशलाई आत्मनिर्भर र स्वावलम्बी बनाउन सरकारी स्तरबाटै ठोस कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितको साथमा प्रिन्स मिश्रको रिपोर्ट। अहिले मुलुकको अर्थतन्त्र धरायसी हुने अवस्थामा पुगेको चर्चा व्यापक बनिरहेको छ। तर उद्योग विभागको तथ्याङ्क हेर्ने हो भने आश मारिहाल्नुपर्ने अवस्था देखिँदैन। उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले चालु आर्थिक वर्षको चैत मसान्तसम्म उद्योगमा 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता स्वीकृत भएको बताएका छन्। एक रिपोर्ट। उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले चालु आर्थिक वर्ष 2078-79 को चैत मसान्तसम्म विदेशी लगानीसँग सम्बन्धित 155 वटा विभिन्न परियोजनाहरू प्रस्ताव भएर विदेशी लगानी स्वीकृत भइसकेको बताएका हुन्। उद्योग विभागले चालु आर्थिक वर्षको चैत मसान्तसम्म 2 खर्ब 66 अर्ब रुपैयाँ बराबरको कुल प्रस्तावित विदेशी तथा विदेशी लगानीको उद्योग दर्ता गरेको छ। गत आर्थिक वर्षमा सोही अवधिमा विदेशी तथा स्वदेशी लगानीमा 1 खर्ब 39 अर्ब रुपैयाँ बराबरको विदेशी तथा स्वदेशी लगानीका उद्योग दर्ता भएको विभागले बताएको छ। विभागका महानिर्देशक तिवारीले उद्योग विभागमा दर्ता प्रक्रियालाई निहाल्दा क्रमशः उद्योग दर्ता गर्ने, विदेशी लगानी स्वीकृत गर्ने क्रम बढिरहेको बताए।
महानिर्देशक तिवारीले विस्तारै उद्योगहरू आफ्नो क्षमतामा सञ्चालन हुने र नियमित उत्पादनतर्फ अग्रसर भइरहेको दाबी समेत गरे। उनले स्वदेशी लगानीका उद्योगहरू चालू आर्थिक वर्षमा अहिलेसम्म 216वटा उद्योग विभागमा दर्ता भएको बताए। महानिर्देशक तिवारीले उद्योगहरूले उत्पादन क्षमता बढाउने, पुँजी वृद्धि गर्ने, स्थानान्तरण गर्ने लगायतका उद्योग प्रशासनसँग सम्बन्धित कामहरू पनि उद्योग विभागमा वृद्धि भइरहेको बताए। उद्योग दर्ता गर्ने, विदेशी लगानी स्वीकृत गर्ने क्रम चाहिँ बिस्तारै बढ्दो छ। अब उद्योग धन्दाहरू पूर्ण क्षमतामा चल्न नसकेका, धेरै उद्योगहरू बन्द भएका, त्यो अवस्थामा त नेपाल सरकारका हाम्रो मन्त्रालयले पनि राष्ट्रिय योजना आयोगले पनि अध्ययन गरेर त्यसको प्रतिवेदन पनि सार्वजनिक भइसकेका छन् र अब अहिले ठ्याक्कै त्यसको अपरेसनमा आइसक्दाखेरि त्यसको पूर्ण क्षमतामा कति चले, त्यसको रोजगारी कति फेरि जोइन भयो भन्ने हिसाबले अहिले पुरै स्टडी त अहिले भएको अवस्था छैन। तर अब बिस्तारै उद्योगहरू चाहिँ आफ्नो क्षमतामा सञ्चालन हुने र नियमित उत्पादनतर्फ अग्रसर भएको देखिन्छ। त्यो हामी कहाँ आएका प्रतिवेदनहरू, रिपोर्टहरू त्यसले पनि त्यो देखाउँछ। र विदेशी लगानी पनि अब यो कोभिडको सन्दर्भमा अहिले यो वर्ष हामीले यो अहिलेसम्मको तपाईँ हेर्नुभयो भने करिब 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता र त्योसँग सम्बन्धित भएर 155वटा विभिन्न परियोजनाहरूमा प्रस्ताव भएर विदेशी लगानी स्वीकृत भइसकेको अवस्था छ र अरू स्वदेशी लगानीका अरू विभिन्न उद्योगहरू पनि यो आर्थिक वर्षको अहिलेसम्म 216वटा उद्योगहरू हामीले दर्ता गरिसकेका छौँ। महानिर्देशक तिवारीले हालसम्म उद्योग विभागमा दर्ता भएका उद्योगहरूमध्ये 59% ऊर्जा क्षेत्रको रहेको र लगभग 22% उद्योग उत्पादन क्षेत्रमा रहेको बताए। उनले विदेशी लगानीका उद्योगहरूमा पनि 1/3 उद्योगहरू सेवा क्षेत्रमा र उत्पादन क्षेत्रमा करिब 23% मात्र रहेको बताए। महानिर्देशक तिवारीले उत्पादनमूलक उद्योगहरूको हिस्सा अपेक्षाकृत रूपमा उद्योगको संरचनाभित्र बढाउन नसकिएको बताए। यहाँ करिब 59% चाहिँ हाम्रो उद्योग विभागमा दर्ता भएका उद्योगहरूमध्ये 59% चाहिँ तपाईँको इनर्जी बेसमा छन् होइन। त्यसपछि तपाईँको सर्भिस सेक्टर पनि हाम्रोमा ठुलो छ र हाम्रो उद्योगहरूमा तपाईँ हेर्नुभयो भने 20-22% उद्योगहरू चाहिँ हाम्रो खास गरेर म्यानुफ्याक्चरिङ सेक्टरमा हाम्रा उद्योगहरू छन्। अब तपाईँको विदेशी लगानीको पर्सपेक्टिभबाट हेर्नुभयो भने पनि विदेशी लगानीको सबभन्दा ठुलो करिब 1/3 उद्योगहरू सर्भिस सेक्टरमै छन् र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुभयो भने विदेशी लगानीका उद्योगहरू पनि 20-22% करिब 23% चाहिँ इन्डस्ट्रीहरू चाहिँ हामी कहाँ यो म्यानुफ्याक्चरिङ सेक्टरसँग सम्बन्धित छन्। महानिर्देशक तिवारीले उद्योग संरचनालाई बलियो बनाउन बनाइएको एकल बिन्दु सेवा केन्द्रबाट अपेक्षाकृत रूपमा सेवा प्रवाह गर्न नसकेको बताए। उनले उद्योग प्रशासनसँग सम्बन्धित सबै कामहरू, सबै सेवा सुविधाहरू एकै थलोबाट उपलब्ध गराउने लक्ष्यका साथ सुरु गरिएको एकल बिन्दु सेवा केन्द्रमा सरकारका निकायहरू सबैको प्रतिनिधित्व हुने गरी बनाए पनि सबै एजेन्सीका प्रतिनिधित्व हुन नसक्नु र प्रतिनिधित्व भएकालाई पूर्ण रूपमा अधिकार प्रदान गर्ने, छुट्टै कानुन बनाउने वा पर्याप्त अधिकार दिने कुरामा अझै पनि कमी भएको बताए। फेडरेसन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अध्यक्ष पवन कुमार गोलियानले सरकारले विदेशी मुद्रा आर्जनको लागि निर्यातजन्य उद्योगलाई प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष गोलियानले पछिल्लो समय आयात बढ्दै जाँदा विदेशी मुद्रा सञ्चित परेको दबाव कम गर्नका लागि निर्यातजन्य उद्योगलाई सरकारले प्रोत्साहन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारले निर्यातजन्य उद्योगमा लगानी गर्ने र उद्योगबाट उत्पादित वस्तु बाहिरी मुलुकमा निर्यात गर्ने वातावरण बनाउन आवश्यक रहेको दावी गर्नुभयो। अध्यक्ष गोलियानले सरकार निर्यात गर्ने उद्योगीलाई सम्मान गर्ने भन्दा पनि आयात गर्ने व्यवसायीलाई सम्मान गरिरहेको गुनासो गर्नुभयो। उहाँले सरकारले नेपाली 4 रुपैयाँमा भारतमा विद्युत बिक्री गर्न तयारी गर्ने तर स्वदेशमा उद्योगहरूलाई 9.5 रुपैयाँ लिने गरेको बताउनुभयो। नेपालमा उत्पादित विद्युत खपतका लागि भारतमा नेपाली 4 रुपैयाँमा बिक्री नभएर नेपाली उद्योगमा लिइरहेको शुल्कमा 50% घटाएर सहुलियत दिन सके निर्यात दोब्बर हुने दावी अध्यक्ष गोलियानको छ। उद्योगलाई दिए भने हुन्छ नि, अहिले हामी 9.5 रुपैयाँ तिरिरहेका छौँ, त्यसलाई 50% हामीलाई घटाइदियो भने जति पनि एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री त्यसमा 3वटा कन्डिसन मात्रै राख्नु, अरू धेरै राख्नु पर्दैन। नेपाली हो, 4 रुपैयाँ नेपाली हो, बारु होइन। त्यो एक
60% एक्सपोर्ट गरेको हुनु पर्यो मिनिमम, 80% मिनिमम चाहिँ नेपाली कामदार हुनु पर्यो र भ्यालु एडिसन 30% हुनु पर्यो। त्यस्तै अध्यक्ष गोल्यानले सरकारले आगामी बजेटमा कृषि तथा निर्यात उद्योगलाई सबैभन्दा नाफामूलक बनाउनु पर्ने बताउनुभयो। उहाँले राज्यले कृषि र निर्यात जन्य उद्योगलाई प्राथमिकता दिएर त्यसमा नाफा बढी दिनुपर्ने आजको आवश्यकता भएको बताउनुभयो। समस्या छ, अहिलेको समस्या छ, चर्केको छ कि हामी चाहिँ ब्यालेन्स अफ पेमेन्टमा बिग्रिरहेका छौँ, हाम्रो रेमिटेन्स घटिरहेका छ। अर्कोतिर तपाईँको यो तपाईँको बढेको छ, के भन्छ, इम्पोर्ट बढेको छ। अब आयात प्रतिस्थापन उद्योग पनि ल्याउनु पर्ने आवश्यकता छ र एक्सपोर्ट पनि बढाउनु पर्ने आवश्यकता छ। त्यस्तै उहाँले नेपालमा हरेक वस्तुको स्रोत सीमित भएकाले बैंकहरूले पनि लगानी आवश्यक क्षेत्रमा मात्रै लगाउनु पर्ने बताउनुभयो। अध्यक्ष गोल्यानले बैंकहरूले साना उद्यम, साना व्यवसायी र कृषिमा लगानी लगाउनु आवश्यक रहेको बताउनुभयो। तराईका जिल्लामा आजदेखि 3 दिनसम्म तातो हावा चल्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार तापक्रम वृद्धिसँगै आज, भोलि र पर्सि पश्चिम तराईका जिल्लामा तातो हावा चल्ने सम्भावना छ। 40 डिग्री सेल्सियस भन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् तातो हावा भनिन्छ। यसबेला मानिसलाई लू लाग्ने सम्भावना धेरै हुन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको अभिलेख अनुसार देशका 7 ठाउँमा 40 डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगेको छ। गएको 24 घण्टामा भैरहवाको अधिकतम तापक्रम 40.4 डिग्री सेल्सियस छ। यस्तै नेपालगञ्जको 39.5, धनगढीको 38.9, सिमराको 38.6, जनकपुरको 38.8 डिग्री सेल्सियस छ। काठमाडौँको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस पुगिसकेको छ। तापक्रम धेरै बढेको बेला बालबालिका, वृद्ध, मुटुरोगी र गर्भवती लगायतलाई बढी असर गर्छ। यस्तो बेला दिउँसो घर बाहिर ननिस्कने र खानपानमा पनि ध्यान दिनुपर्ने विज्ञले सुझाव दिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3600 जनाको पीसीआर परीक्षणमा 9 जना र 1091 जनाको एन्टिजेन परीक्षणमा 1 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा कोरोना संक्रमणबाट 34 जना निको भएका छन् भने हाल देशभर 350 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 339 जना होम आइसोलेसनमा र 11 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 5 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,837 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 0 रहेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,373 जना संक्रमण मुक्त भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 19,525 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सेनाले युक्रेनको सहर खार्किभमा गरेको श्रृङ्खलाबद्ध हमलामा परि 5 जनाको मृत्यु, 13 घाइते, सहरको केही भागमा आग लाग्यो। र नेपाल र अफगानिस्तान बीच दुईवटा मैत्रीपूर्ण फुटबल खेल्ने तयारी। खेल आउँदो जेठको 11 र 15 गते कतारको दोहामा हुने।
नयाँ वर्ष 2079 सालको अवसरमा काठमाडौँको दरबार मार्गमा आयोजना गरिएको 15औं दरबार मार्ग महोत्सव सम्पन्न भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र एनसेल लगायतका निजी क्षेत्रका सहकार्यमा उक्त महोत्सव वैशाख 3 गते शनिबार आयोजना गरिएको थियो। कोरोना महामारीका कारण लामो समयदेखि यस्ता कार्यक्रमहरू आयोजना नभएको अवस्थामा दरबार मार्ग महोत्सवले नेपाल अब बिस्तारै उड्दैछ भन्ने सन्देश दिन सफल भएको आयोजकले विश्वास गरेका छन्। महोत्सवको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले एक विशेष कार्यक्रमका बीच औपचारिक शुभारम्भ गर्नुभएको थियो। देशका 90% बढी जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाइसकेको र जनजीवन सामान्य हुँदै गएको अवस्थामा महोत्सवले आर्थिक क्रियाकलापलाई जागरुक बनाउन सहयोग पुग्ने विश्वास लिएको अध्यक्ष गोल्छाले बताउनुभयो। स्थानीय उत्पादन तथा आन्तरिक पर्यटन प्रवर्धन भन्ने मूल नाराका साथ आयोजना गरिएको महोत्सवले आन्तरिक पर्यटनलाई प्रवर्धन गरी देशको पर्यटन विकासमा टेवा पुर्याउने र नेपाली उत्पादन परिकार र संस्कृतिको प्रवर्धन गर्ने अपेक्षा गरिएको आयोजकले जनाएको छ। महासंघ तथा महासंघमा आबद्ध रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल र एनसेल कम्पनीसँगको विशेष सहकार्यमा दरबार मार्ग विकास बोर्डले महोत्सवको आयोजना गरेको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दाहालको भनाई सत्तारूढ गठबन्धन भित्र चुनाव सार्ने कुनै मनाशय नरहेको प्रस्तुत। स्थानीय तह निर्वाचनका लागि दलहरूबीच तालमेलको कसरत तीव्र। जनताप्रति विश्वस्त हुन सकेनन्, जसरी पनि चुनाव जित्ने एकमात्र उद्देश्य। काठमाडौँको चुच्चेपाटी स्थित हेल्प विथर्स बचत तथा ऋण सहकारी संस्थाले ठगी गरेको बचतकर्ताको आरोप। सहकारी विभागमा उजुरी दायर। सेनाले युक्रेनका सहर खार्किभमा गरेको श्रृङ्खलाबद्ध हमलामा परि 5 जनाको मृत्यु, 13 घाइते। सहरका केही भागमा आगलागी। र नेपाल र अफगानिस्तान बीच दुईवटा मैत्रीपूर्ण फुटबल खेल्ने तयारी। खेल आउँदो जेठको 11 र 15 गते कतारको दोहामा हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।